नमस्ते सबैलाई। आज यो भिडियोमा चाहिँ हामी अटोमेटिक ह्यान्ड सेनिटाइजर डिस्पेन्सर कसरी बनाउने भनेर हेर्छौँ। त्यसको लागि चाहिँ हामीलाई सुरुमा एउटा खाली बट्टा चाहिन्छ। मैले चाहिँ नरिवलको तेलको बट्टा युज गरेछु। त्यसपछि चाहिँ हामी डिसी मोटर पनि युज गर्छौँ। त्यसको लागि एउटा ट्युबिङ लिन्छौँ, अल्ट्रासोनिक सेन्सर, त्यो चाहिँ डिस्टेन्स मेजर गर्ने युज हुन्छ। त्यसपछि ब्रेडबोर्डको एउटा सानो टुक्रा, पावर रिल लिन्छु मैले चाहिँ, अनि 9 भोल्टको ब्याट्री, जम्पर वायर, 7वटा मेल टु फिमेल र 3टा चाहिँ मेल टु मेल चाहिन्छ हामीलाई। त्यसपछि हामीलाई रिले मोड्युल पनि चाहिन्छ, रातो र कालो तार, ब्याट्री क्याप र अर्डुइनो बोर्ड भइहाल्यो। त्यसपछि सुरुमा चाहिँ हामी रिले मोड्युल लिन्छौँ र त्यसमा भएको 3टा पोर्ट मध्ये 2टा पोर्टमा चाहिँ वायर कनेक्ट गर्छौँ। त्यसमा चाहिँ हामीसँग NO, COM र NC भन्ने पोर्टहरू हुन्छ। त्यसमा चाहिँ हामी 2टा वायर राख्नुपर्छ हामीले चाहिँ COM र NO मा। सुरुमा COM को स्क्रु खोलौँ। COM मा चाहिँ हामीसँग भएको रातो र कालो वायर मध्ये एउटा वायर जुन पनि, त्यसमा चाहिँ हामी त्यहाँ कनेक्ट गरेर स्क्रु टाइट गर्छौँ। त्यसपछि चाहिँ हामी अर्को वायर लिन्छौँ। रेड युज गरेछौँ भने अब हामीसँग ब्ल्याक भएको हुन्छ, ब्ल्याक लिन्छौँ र ब्याट्री क्यापको एउटा जुन पनि वायरसँग त्यसलाई पनि जोडिदिन्छौँ। त्यसपछि चाहिँ हामी ब्याट्री क्यापको अर्को एन्डलाई चाहिँ हामीसँग भएको रिले मोड्युलको NO मा कनेक्ट गर्छौँ। अघि COM युज गरेका छौँ भने अहिले NO युज गर्ने, र पहिला NO युज गरेका छौँ भने अहिले COM मा। पोल्यारिटी म्याटर गर्दैन, किनभने पम्प जुन डिरेक्सनमा गए पनि पानी पम्प गर्छ। अब कनेक्ट गरेपछि त्यसलाई इन्सुलेसन टेपले मजाले बेरिदिने। त्यसपछि हामी 2टा वायरलाई चाहिँ हामीसँग भएको 2टा वायरको टर्मिनलसँग कनेक्ट गर्छौँ। जता कनेक्ट गरे, जुन वायर जता कनेक्ट गरे पनि हुन्छ। चाहिँ हामी अल्ट्रासोनिक सेन्सर लिन्छौँ। त्यसमा चाहिँ टोटल 4वटा मेल प्लगहरू छ। त्यसमा चाहिँ एउटामा चाहिँ VCC लेखाएको छ, एउटामा PRIG लेखाएको छ, एउटामा ग्राउन्ड लेखाएको छ, एउटामा एको लेखाएको छ। हामीले VCC लाई 5 भोल्ट दिन्छौँ, ग्राउन्डलाई ग्राउन्ड दिन्छौँ, एको पिनलाई अर्डुइनोको पिन नम्बर 9 मा कनेक्ट गर्छौँ र ट्रिक पिनलाई पिन नम्बर 9 र पिन नम्बर 10 मा चाहिँ एको पिन कनेक्ट गर्छौँ। मैले चाहिँ जम्परलाई टेप लगाएर राखेको छु उस्किँदैन भनेर, त्यही भएर मैले चाहिँ कनेक्ट गरेँ। अब त्यसमा भएको येल्लो वायर चाहिँ मेरो ट्रिक पिनमा कनेक्टेड छ, अरेन्ज कलरको चाहिँ VCC हो, पर्पल कलरको चाहिँ एको पिन हो र ब्राउन कलरको चाहिँ ग्राउन्ड हो। त्यसलाई म अकर्डिङली अर्डुइनो र ब्रेडबोर्डमा कनेक्ट गर्छु। त्योभन्दा पहिला चाहिँ म अर्डुइनो बोर्ड लिन्छु र मसँग भएको मेल टु मेल रेड कलरको वायर र ब्ल्याक कलरको वायरलाई चाहिँ पावर डिस्ट्रिब्युट गर्छु, त्यहाँबाट चाहिँ ब्रेडबोर्डमा कनेक्ट गर्छु। त्यसको लागि चाहिँ सुरुमा रेड वायर लिने र 5 भोल्टमा कनेक्ट गर्ने। त्यो 5 भोल्टमा कनेक्ट गरेको रेड कलरको वायरको अर्को एन्ड चाहिँ म ब्रेडबोर्डको एउटा रेलमा कनेक्ट गर्छु, मतलब एउटा भर्टिकल लाइनमा। त्यसै गरी ब्ल्याक कलरको वायर लिएर अर्डुइनोको ग्राउन्डमा कनेक्ट गर्छु र त्यसलाई अर्को रेलमा कनेक्ट गर्छु। ब्रेडबोर्डमा यो चाहिँ पावर ब्रेडबोर्डको
पावर रेलको एउटा टुक्रा हो। त्यही भएर हराइजन्टल भर्टिकल चाहिँ इन्टरकनेक्टेड हुन्छ, हराइजन्टल चाहिँ कनेक्टेड हुँदैन। किन युज गरेको भन्दा चाहिँ हामीले अर्डिनोबाट लिएको 5 भोल्टलाई अल्ट्रासोनिक सेन्सरमा रिलेमा डिस्ट्रिब्युट गर्न। यो हराइजन्टल यो भर्टिकल लाइन चाहिँ सबै इन्टरकनेक्टेड हुन्छ। जस्तै मैले रेड कलरको वायरलाई त्यहाँ माथि जोडेको छु, अर्को वायरलाई मैले तलपट्टिको एउटा पिनमा जोडेँ भने यो दुइटै वायर कनेक्टेड हुन्छ। किनभने यहाँ पछाडि चाहिँ एउटा मेटलको एउटा स्ट्रिप जस्तो हुन्छ, त्यो चाहिँ त्यसले गर्दा चाहिँ हामीले माथि भएको पिन सबै एउटै मतलब एउटै त्यो मेटलको पिस माथि हुन्छ, त्यही भएर सबै इन्टरकनेक्टेड हुन्छ। भनेपछि हामीले अब हाम्रो 5 भोल्टलाई पनि दुई ठाउँमा डिस्ट्रिब्युट गर्न मिल्ने भयो र ग्राउन्डलाई पनि दुई ठाउँमा डिस्ट्रिब्युट गर्न मिल्ने भयो। त्यसपछि चाहिँ हामी मेल टु फिमेल वायर लिन्छौँ 3टा र रिलेमा कनेक्ट गर्छौँ त्यसलाई। सुरुमा चाहिँ मैले व्हाइट कलरको लागि चाहिँ रिलेको VCCमा कनेक्ट गरेँ। त्यसपछि ग्रे कलरको वायरलाई चाहिँ मैले सिग्नल पिन बनाएँ, त्यही भएर मैले रिलेको IN लेखेको पिनमा त्यसलाई कनेक्ट गरेँ। लास्टली ब्ल्याक कलरको वायर लिएर मैले त्यसलाई रिलेको ग्राउन्डमा कनेक्ट गरेँ। अब मसँग 3टा वायर छ रिलेबाट निस्केको, व्हाइट, ग्रे र ब्ल्याक, जसमा व्हाइट चाहिँ VCC, ग्रे सिग्नल र ब्ल्याक चाहिँ ग्राउन्ड। त्यही भएर मैले व्हाइट कलरको VCC वायरलाई चाहिँ मैले अघि हामीले कनेक्ट गरेको रेड कलरको वायरको त्यो सेम लाइनमा कनेक्ट गर्छु, सो द्याट मैले अर्डिनोबाट 5 भोल्ट सप्लाई गरेपछि त्यो पावर चाहिँ रिलेमा पनि जाओस्। त्यसै गरी ब्ल्याक कलरको वायरलाई चाहिँ मैले ग्राउन्डको रेलमा कनेक्ट गर्छु। त्यसपछि मैले मसँग भएको अल्ट्रासोनिक सेन्सरको पावर पिनलाई पनि रिलेलाई जसरी नै कनेक्ट गर्छु। त्योभन्दा अगाडि चाहिँ सुरुमा हामीसँग भएको ट्रिक पिन र इको पिनलाई कनेक्ट गर्छु। ट्रिक पिनमा चाहिँ येलो कलरको वायर लिएछु मैले भने, इको पिनमा चाहिँ पर्पल कलरको वायर लिएछु। त्यसलाई चाहिँ मैले अर्डिनोको डिजिटल पिन नम्बर 9 र पिन नम्बर 10मा कनेक्ट गरेँ। किनभने म कोडिङ गर्दाखेरि पनि त्यसरी नै पिन नम्बर 9लाई ट्रिक पिन र पिन नम्बर 10लाई चाहिँ इको पिन भनेर डिफाइन गरेर नै गर्छु। त्यसपछि हामीसँग पावर पिनमा अरेन्ज कलरको वायर र ब्राउन कलरको वायर छ। अरेन्जलाई चाहिँ हामीले त्यो रेड कलरको रेलमा जोड्छौँ, रेड कलरको लाइनमा, अनि ब्राउन कलरकोलाई चाहिँ हामी ग्राउन्डको रेलमा जोड्छौँ। त्यसरी चाहिँ हाम्रो ग्राउन्ड पनि अर्डिनोको ग्राउन्डमा कनेक्ट हुन्छ र पावर पनि अर्डिनोको 5 भोल्टमा कनेक्ट हुन्छ। अब हामीसँग भएको ग्रे कलरको भनेको रिलेको सिग्नल पिन हो, त्यसलाई चाहिँ हामी पिन नम्बर 2मा कनेक्ट गर्छौँ। यति गरेपछि चाहिँ हाम्रो कनेक्सन कम्प्लिट भयो। अब चाहिँ हामी अर्डिनोमा कोड अपलोड गर्छौँ र चेक गर्छौँ चल्छ कि चल्दैन भनेर। कोडिङभन्दा पहिला चाहिँ हामी हाम्रो मेन स्ट्रक्चर पनि बनाइहालौँ। त्यसको लागि चाहिँ अघि हामीले लिएको बट्टा युज गर्छौँ हामीले। त्यसमा चाहिँ हामीले हाम्रो DC मोटर पानी भरेर अथवा सेनिटाइजर भरेर चेक गर्दा सिधै सेनिटाइजर भरेर चेक गर्दा नि हुन्छ, म चाहिँ पानी भरेर चेक गर्न रिकमेन्ड गर्छु। त्यसको लागि चाहिँ सुरुमा हामी एउटा पाइपको जत्रो एउटा पाल बनाऊँ माथि बिर्कोमा, त्यसपछि पाइपको एउटा एन्ड चाहिँ DC मोटरमा कनेक्ट गरौँ। त्यसपछि हामी बिर्को खोल्छौँ र त्यो मोटरलाई चाहिँ त्यो बट्टाभित्र राखिदिन्छौँ र पाइपलाई चाहिँ त्यो होलबाट बाहिर निकाल्छौँ। यो पाइप चाहिँ लुलो भएकोले खासै राम्रो सेप आएन। त्यसको लागि चाहिँ अब हामी एउटा बाइसाइकलको स्पोक युज गर्छौँ। त्यो बाइसाइकलको स्पोकले चाहिँ यसलाई एउटा फर्म सेप दिन्छ। त्यसलाई चाहिँ हामी यो पाइपबाट यसरी भित्र छिराउँछौँ र त्यहाँ बिर्कोमा ठ्याक्क अड्काइदिन्छौँ। त्यसो गऱ्यो भने चाहिँ हाम्रो ठ्याक्क राम्रो सेप आउँछ, धाराको जस्तो सेप आउँछ। अब चाहिँ हामीलाई चाहिएको जस्तो धारा टाइपको सेप पनि यसको आयो। अब चाहिँ हामी सेन्सरलाई त्यो बट्टाको साइडमा राख्छौँ, किनभने हामी अगाडितिर हिँड्दाखेरि त्यसले केही अब्स्टेकल जस्तो डिटेक्ट गरेर सेनिटाइजर झर्न सक्छ, त्यस्तो प्रब्लम आउन सक्छ। त्यही भएर हामीले चाहिँ त्यो
अल्ट्रासोनिक सेन्सरलाई चाहिँ साइडमा राख्छौँ। सुरुमा चाहिँ हामी ब्याट्री कनेक्ट गरौँ, सो द्याट चेक गर्दाखेरि हामीले चलोस्, त्यो ब्याट्री भएन भने चल्दैन। त्यही भएर अब चाहिँ म डबल टेप लगाएर त्यसलाई साइडमा टाँसिदिन्छु। अब चाहिँ हामीले साइडमा हात देखाएर अनि अगाडि हात थाप्यो भने सेनिटाइजर झर्छ। हाम्रो काम चाहिँ सक्यो। अब कोडिङतिर जाउँ। सुरुमा चाहिँ हामी रिलेलाई डिफाइन गर्छौँ। त्यसको लागि चाहिँ एज डिफाइन रिलेलाई हामी पम्प नाम दिउँ, किनभने हामीले रिलेमा पम्प जोडेका छौँ। त्यही भएर डिफाइन पम्प अनि पिन नम्बर 2 मा कनेक्ट गरेको थियौँ हामीले रिलेलाई, त्यही भएर 2 लेखेको। त्यसपछि आइएनटी ट्रिग पिन भनेको ट्रिगर पिन हाम्रो अल्ट्रासोनिक सेन्सरको ट्रिग पिन इक्वल्स टु हामीले पिन नम्बर 9 मा जोडेको थियौँ आइगेस, त्यही भएर 9। त्यसपछि आइएनटी इको पिनलाई पनि सेम ट्रिग पिन जस्तै डिफाइन गर्ने आइएनटी युज गरेर इको पिन नम्बर 10 मा। त्यसपछि हामी भोइड सेटअपमा जान्छौँ। भोइड सेटअपमा चाहिँ हामीले पिनको नेचरहरू डिफाइन गर्ने हो। हाम्रो रिले चाहिँ आउटपुट पिन, ट्रिग पिन पनि आउटपुट पिन र इको पिन चाहिँ इनपुट पिन, किनभने रिलेले चाहिँ इलेक्ट्रिक सिग्नल रिसिभ गरेर आउटपुटको रूपमा स्विचको काम गर्छ। त्यही भएर पिन मोड आउटपुट, ट्रिग पिनले इनपुट इलेक्ट्रिक सिग्नल, आउटपुट साउन्ड वेभ, त्यही भएर आउटपुट। तर इको पिनले चाहिँ साउन्ड वेभ रिसिभ गर्ने भएर जब हामीले इको पिनमा हाई सिग्नल पठाउँछौँ यसले चाहिँ पल्सको रूपमा त्यो साउन्ड वेभ ट्रिग पिनले फालेको साउन्ड वेभ ठोकेर रिटर्न भएपछि रिसिभ गर्छ। त्यही भएर इको पिन चाहिँ इनपुट पिन हो। त्यसैले पिन मोड इको पिन इनपुट लेख्नुपर्छ हामीले। इको पिन इनपुट। यति हो भोइड सेटअपमा लेख्नुपर्ने कुरा चाहिँ। अब हामी भोइड लुपमा चाहिँ सुरुमा डिस्टेन्स मेजर गरौँ, त्यसपछि चाहिँ त्यो डिस्टेन्सलाई एउटा कन्डिसनको रूपमा युज गरेर अनि रिलेलाई अन अफ गरौँ। त्यसको लागि चाहिँ सुरुमा डिजिटल राइट रिले ट्रिग पिन कमा हाई। अब ट्रिग पिनलाई हाई सिग्नल पठाएपछि यसले साउन्ड वेभ फाल्छ। त्यसको लागि चाहिँ डिले राखौँ, कति सेकेन्डसम्म साउन्ड वेभ फाल्ने भनेर। त्यसको लागि चाहिँ डिले हामीले मिली सेकेन्डमा युज गऱ्यौँ भने अलिकति बढी हुनसक्छ, त्यही भएर माइक्रो सेकेन्डमा युज गरौँ डिलेलाई चाहिँ। त्यसलाई डिले माइक्रो सेकेन्ड 100 राखौँ हामीले डिले चाहिँ। त्यसपछि डिजिटल राइट ट्रिग पिन लो भनेपछि हामीले अब सिग्नल 0 भोल्ट पठायौँ हामीले भनेपछि अब साउन्ड वेभ फाल्दैन। अब त्यसपछि चाहिँ हामी ड्युरेसन मेजर गर्न सक्छौँ। त्यसको लागि चाहिँ ड्युरेसन भन्ने भेरिएबललाई ड्युरेसन इज इक्वल्स टु पल्स इन इको पिन हाई भनेपछि अब पल्स इन इको पिन हाई भनेपछि चाहिँ इको पिनले चाहिँ पल्सको रूपमा त्यो टाइम ड्युरेसन मेजर गर्छ। त्यो ड्युरेसनलाई युज गरेर चाहिँ हामी डिस्टेन्स पनि मेजर गर्न सक्छौँ। त्यसको लागि चाहिँ ड्युरेसन आएपछि चाहिँ डिस्टेन्स इज इक्वल्स टु, यसमा चाहिँ अलिकति म्याथमेटिकल एउटा फर्मुला जस्तो छ। त्यसमा चाहिँ हामीले सिएममा डिस्टेन्स नाप्नलाई चाहिँ ड्युरेसन बाई 2 बाई 29.1 ड्युरेसन बाई 2 चाहिँ किन गरे भने त्यही सेम डिस्टेन्स यसले त्यो साउन्ड वेभले दुईचोटि ट्राभल गर्छ। त्यही भएर ड्युरेसन बाई 2 बाई 29.1 अनि सेमिकोलन दिन चाहिँ बिर्सिनु हुँदैन। अब चाहिँ हामी इफ स्टेटमेन्ट युज गर्छौँ र त्यो डिस्टेन्सलाई एउटा कन्डिसन जस्तो बनाएर स्टेटमेन्ट लेख्छौँ। जस्तै 6 cm भन्दा डिस्टेन्स कम आयो भने हामीले पम्पलाई अन गर्छौँ भनेको हाम्रो हात डिटेक्ट गरेपछि चाहिँ पम्प अन गर्नलाई चाहिँ 6 cm भन्दा कम डिस्टेन्स राखौँ। त्यही भएर इफ डिस्टेन्स इज लेस देन 6 भनेको हाम्रो अलरेडी सेन्टिमिटरमा छ डिस्टेन्स, हामीले यो 29.1 युज गरेर सिएममा कन्भर्ट गरेको हो। डिस्टेन्स इज लेस देन 6 देन स्टेटमेन्ट भनेको चाहिँ डिजिटल राइट रिले चाहिँ मेरोमा चाहिँ यो रिले चाहिँ लो लेख्यो भने अन हुन्छ, त्यही भएर डिजिटल राइट रिले लो लेखेको। त्यसपछि हामी डिले राखौँ। डिले चाहिँ अब कसरी क्यालकुलेट गर्ने भने कति सेकेन्डसम्म हामीले त्यो पम्पलाई अन राख्छौँ। पम्प अन राख्ने भने कति सेकेन्डसम्म त्यहाँबाट सेनिटाइजर आउने भनेपछि डिले चाहिँ हामीले क्यालकुलेट गरेर राख्नुपर्छ। जस्तै मैले चाहिँ 500 युज गरेँ। 500 युज गरेँ भने चाहिँ ठिकै हुन्छ होला, 500 आधी सेकेन्डसम्म सेनिटाइजर झर्ने।
त्यसपछि डिजिटल राइट रिले हाई गरिदिउँ। रिले हाई गऱ्यो भने चाहिँ हाम्रो पम्प अफ हुन्छ। त्यसपछि एल्स स्टेटमेन्ट पनि युज गरिदिउँ। एल्स भनेको चाहिँ अब 6 AM भन्दा बढी भयो भने के गर्ने। त्योभन्दा अगाडि चाहिँ हामी यो फर्स्टमा पनि ढिले राखौँ, किनभने हामीले त्यो अल्ट्रासोनिक सेन्सरलाई साइडमा राखेको छौँ। अब त्यहाँ साइडमा हात देखाएर अनि फेरि हात हाम्रो सेनिटाइजर के अरे हाम्रो त्यो जुन जहाँबाट सेनिटाइजर आउँछ त्यहाँ अगाडिसम्म ल्याउन कति टाइम लाग्छ होला, 1 सेकेन्ड जति लाग्छ होला। त्यही भएर हामी अगाडि डिले 1 सेकेन्ड राखिदिन्छौँ। त्यसपछि चाहिँ डिस्टेन्स 6 AM भन्दा कम छ भने पहिला 1 सेकेन्ड कुर्छ अनि बल्ल पम्प अन हुन्छ, सो द्याट हामीले त्यो सेन्सरमा लगेको हात पनि ट्याप अगाडि ल्याएर राख्न सक्छौँ। अब एल्स स्टेटमेन्ट युज गरौँ। एल्समा चाहिँ अब हामी 6 AM भन्दा बढी भयो भने के गर्ने। 6 AM भन्दा बढी भयो भने अभियसली हामीले पम्प अफ नै राख्छौँ। त्यही भएर डिजिटल राइट रिले लो हाई गरिदिउँ। यो मसँग चाहिँ दुईवटा रिले छ, एउटामा चाहिँ हाई लेख्यो भने अन हुन्छ, एउटामा चाहिँ लो लेख्यो भने अन हुन्छ। त्यही भएर यसमा चाहिँ डिजिटल राइट रिले हाई लेखौँ। अब यति गरेपछि हाम्रो कम्प्लिट भयो। अब योभन्दा बढी चाहिँ केही गर्नु पर्दैन। अब यसलाई कम्पाइल गरौँ। कम्पाइल गरेपछि हामीलाई एरर कतै भएको छ कि भनेर थाहा हुन्छ। मलाई चाहिँ एउटा गल्ती भयो जस्तो लाग्यो। हामीले चाहिँ यहाँ ड्युरेसन र डिस्टेन्सलाई डिफाइन नै गरेको छैन। त्यही भएर लङ डिफाइन गरेछौँ, स्कोपभित्र राखेको छैनौँ भने चाहिँ लङभित्र राख्छौँ हामीले ड्युरेसन र डिस्टेन्सलाई। त्यही भएर ड्युरेसन कमा डिस्टेन्स भनेर लङभित्र राखौँ। हाम्रो कम्पाइल पनि भइसकेको छ। त्यही एरर देखायो। अब फेरि एकचोटि कम्पाइल गरौँ। हाम्रो सेम एरर हो, हामीले करेक्ट गरिसक्यौँ। सेभ गरेर कम्पाइल गरौँ। हामीले रिलेलाई त पम्प भनेर लेखेको छ। मैले तलपट्टि चाहिँ रिलेलाई रिले नै लेखेको छु। मैले धेरै जस्तो रिले नै युज गर्छु, त्यही भएर यो प्रोजेक्टमा चाहिँ पम्प युज गरिदिएको, त्यहाँ मिस्टेक भइहालेछ। अब त्यसलाई पनि चेन्ज गरौँ। त्यति गरी चाहिँ हाम्रो अरू कुनै एरर छैन होला। फेरि एकचोटि चेक गरौँ। फेरि कम्पाइल गरेपछि थाहा त भइहाल्छ एरर, त्यही पनि सायद एरर छैन होला, यति होला। अब कम्पाइल गरौँ। भयो। अब चाहिँ कुनै एरर रहेनछ। अब यसलाई हामी अपलोड गरेर चेक गर्छौँ। सुरुमा चाहिँ पानी नहाली चेक गर्दा पनि हुन्छ। पम्प बिग्रन त सक्छ, तर पानी हालेरै चेक गरौँ त्यसो भए। अनि केही कतै डिले सिले मिलाउनु पर्छ भने चाहिँ हामी मिलाउँछौँ।